नेपालको विभिन्न ठाउँको विकासका लागि छिमेकी देशहरूबाट नेपालमा विभिन्न किसिमका योजना भित्रिए पनि नेपालमा भने त्यसको कार्यान्वयनमा ढिलाइ भइरहेको छ। त्यस्तै अहिले चिनियाँ एक संस्थाले लुम्बिनी विकासका लागि अघि सारेको योजना पनि अलपत्रमा परेको छ। चिनको बेजिङ जोङताई चिङसु इन्भेस्टमेन्ट कम्पनीले लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरको बौद्ध केन्द्र बनाउन नेपालका लागि राम्रो योजना ल्याए पनि नेपालको सम्बन्धित निकायले चासो नदेखाउँदा अहिलेसम्म काम अघि बढ्न सकेको छैन। परियोजना सञ्चालन गर्न 2066 कार्तिक 6 गते माधव नेपाल नेतृत्वको मन्त्री परिषदले सैद्धान्तिक सहमति प्रदान गरे तापनि लुम्बिनी विकास कोष हेर्ने संस्कृति मन्त्रालयले जिम्मेवारी बोध नगर्दा परियोजना अल्पत्र परेको हो। 8 अरब रुपियाँ लगानी हुने र सन् 2015 सम्पन्न गर्ने लक्ष्य कम्पनीको रहे पनि योजना भने अहिलेसम्म अल्पत्रै छ। उता अर्को चिनियाँ संस्थाले 3 अरब अमेरिकी डलर बराबरको सहयोगको घोषणा गरी प्रचण्ड र पारस सहित विश्वका 10 अरबपतिहरूलाई देखाएर ल्याएको परियोजनाको न त स्रोत नै खुलेको छ, न त सरकारी पक्षलाई यसबारे कुनै जानकारी नै रहेको छ। लुम्बिनी विकास कोषका सूचना अधिकृत हरि राई परियोजना ल्याउने विदेशी दातालाई सकारात्मक रूपले लबिङ गर्न सके लुम्बिनीको हितमा धेरै काम गर्न सकिने बताउनुहुन्छ। रकम आओस् भनेर लबिङ गर्नुपर्ने ठाउँमा, प्रोजेक्ट हामीले सेल गर्नुपर्ने ठाउँमा भगवान बुद्धको जन्मस्थलको लागि मान्छेले प्रोजेक्ट गर्नु, संसारभरिकै मान्छे, बौद्ध मार्गी मान्छेहरू, शान्तिकामी मान्छेहरू, उनीहरू तयार छन् नि। अनि त्यो सेन्टिमेन्टलाई क्यास गरेर प्रोजेक्ट हामीले बनाएर चाहिँ सेल गर्नुपर्ने ठाउँमा त्यस्तो दात्री संस्थालाई मिटिङ गरिसके धेरैचोटि। अब हामी चाहिँ अनभिज्ञता सरकारी तौरमा चाहिँ हामीले मन्त्रालय तौरमा जहिले पनि प्रकट गर्ने अनि डिमोरलाइज एक हिसाबले गर्नु हुँदैन। नेपालका लागि छिमेकी राष्ट्रहरूले ल्याएका यस्ता योजनाहरू बेलामै कार्यान्वयन भइदिए सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेका क्षेत्रको संरक्षणमा टेवा पुग्ने देखिन्छ। इमेज समाचारको लागि भैरवाबाट चेतन पन्तको रिपोर्ट।